नमस्कार, बोधी टेलिभिजनमा स्वागत छ। आज हामीसँग हुनुहुन्छ भिक्षु गावाङ थोक्मेज्यू। उहाँलाई हामी आङफुरी शेर्पा भनेर पनि चिन्न सक्छौँ। उहाँ भिक्षु हुनुहुन्छ, हामी सबैले चिनेको। उहाँ बुद्ध धर्मको प्रचारमा लाग्नु भएको छ, त्यो पनि हामीलाई थाहा छ। यसबाहेक आज हामीले उहाँलाई विशेष कुरा गर्नलाई निम्त्याएका छौँ। उहाँ अहिले बुद्ध धर्मका साथै बुद्ध धर्मसँग ठ्याक्कै जोडिएको अहिंसा को प्रचारमा यसको अभियानमा लाग्नु भएको छ। स्वागत छ तपाईँलाई। नमस्कार, धन्यवाद। सबभन्दा पहिला तपाईँको आफ्नो परिचय दिनुहोस् न, के भनेर चिनौँ हामी तपाईँलाई। नमस्कार, म मेरो नाम भिक्षु आङफुरी शेर्पा भन्ने चिनिन्छ मलाई, र अर्को चाहिँ साकारी अभियन्त भन्नु पनि चिन्छ। साकारी अभियन्त भनेपछि हिन्दू बुद्धिस्ट प्रायः अधिकांशले चिन्दछ, धेरैले यसमा लागेको। र मेरो जन्म सोल खुम्बुमा भएको हो, अहिलेको दुधकडा नगरपालिका वार्ड नम्बर 2 र मैले 2033 एसएलसी गरेँ, र त्यसपछि मैले बिएड साइन्समा ग्रेजुएट गरेँ, र हाई स्कुलमा एक क्लासदेखि हाई स्कुलसम्म मैले साइन्स पनि पढाएँ, र त्यसपछि फेरि एमबिए गरेँ। एमबिए गरेपछि सेभ द चिल्ड्रेन फन्ड युके र एसएनबी नेपालमा कम्युनिटी डेभलपमेन्ट र ह्युमन रिसोर्स डेभलपमेन्टमा काम गरेँ, र त्यो भन्दा अधिकांश एनजिओ एनजिओहरूलाई चाहिँ हामी ट्रेनिङ चलाउँथ्यौँ र गर्थ्यौँ। र त्यो क्रममा चाहिँ म के गर्थेँ भनेदेखि, मेरो सानै उमेरबाट नै मलाई बुवाले बुद्ध धर्मको बारेमा बताउनुहुन्थ्यो, र बुवाले बारम्बार भन्नुहुन्थ्यो, अब तिमीले पछि गएर बिहा गर्नु हुँदैन, यो जीवनलाई सार्थक बनाउनुपर्छ, जसले यो जीवन र अनन्त जीवनमा सुख पाएर सक्यो भने, उहाँले बारम्बार भन्नुहुन्थ्यो, यो चाहिँ महासन्धि दोपाछिमबाट एकै जीवनमा बुद्ध प्राप्त गर्न सक्ने बाटो छ, त्यो बाटो लाग्नुपर्छ भने बारम्बार भन्नुहुन्थ्यो। र अनि म त्यो बिचमा म अध्ययनको क्रममा पढ्दा र जागिर खाँदा चाहिँ जति पनि इङ्ग्लिसमा बुद्धिस्ट बुकहरू पाइन्थ्यो त्यो सबै म अध्ययन गरेँ, अनि मैले बोर्ड भाषा चाहिँ पछि 41 बल्ल सुरु गरेको थिएँ जागिर छोडेपछि। र जागिर चाहिँ किन छोड्यो भनेदेखि, मैले अध्ययन गर्दा र अभ्यास गर्दाखेरि अहिलेको जीवनमा कमाएको यो जीवनमा काम लाग्नु पनि सक्छ, कहिलेकाहीँ नलाग्नु पनि सक्छ, कहिलेकाहीँ त्यसैबाट आत्महत्या हुन पनि सक्छ, र धेरै पीडामा नसक्नु भयो भने धेरै पीडामा जानु पनि सक्छ, र अर्को जीवनमा त पटक्कै कामै लाग्दैन। काम नलाग्ने मात्र होइन कि त्यो पैसा कमाउँदा यो जीवन क्रममा नराम्रो कर्म गरेको भए त्यो कर्मको फल साह्रै दुर्गतिमा जानुपर्ने देखेको, र अनि बुद्धले जुन बाटो अप्नाउनु भयो, जुन बाटो लानु भयो, त्यो बाटो लागेपछि असङ्ख्यले बुद्ध त प्राप्त गरेको, बुद्ध पछि पनि बुद्ध साङ्ख्य मुनि पछि पनि असङ्ख्यले अर्हात र बोधि सत्व हुँदै बुद्ध त प्राप्त गरेको हुनाले म पनि बुद्ध त प्राप्त गर्छु, यही जीवनमा सकियो, यही जीवनमै प्राप्त गर्छु भनेर चाहिँ अठोट लिएर लागेको हो। र मैले यो संसारमा जतिसुकै साँच्चीकै भन्यो भने जतिसुकै अरबपति होस् राजा जुनसुकै मान माने त्यस्तै चाहिँ क्षणिक सुख देखे तापनि भएको त्यो भित्र पीडै पीडा देखेको हुनाले, अनि सबभन्दा उत्तम अर्को विकल्प नै नभएको बाटो नै बुद्ध दर्शनको अध्ययन देखेर चाहिँ म अध्ययन गरेको। म चाहिँ अरूको जस्तो के होला भनेर आएको होइन कि यही हो उत्तम बाटो भनेर आएको हुँ, र जसले गर्दा लागे पनि र म अति सन्तुष्टि पनि छु। हजुर, अब यो बुद्ध धर्ममा प्रवेश चाहिँ कसरी भयो तपाईँ, कुन किसिमबाट तपाईँ लामा बन्नुभयो? 1987 अनि म जहिले पनि दसैँ तिहारमा चाहिँ यो सो आफै ट्रेकिङमा जान्थेँ, अनि यहाँ कपाल गुम्बामा एउटा मेडिटेसन रहेछ 13 कोर्स, विदेशहरू मात्र थियो, म मात्रै नेपाली थिएँ, त्यहाँ 13 कोर्समा गइसकेपछि अनि मैले त्यही दिन निर्णय गरेँ अब म जब छोड्छु भने चाहिँ मैले एसएनबी नेपालमा 9 अगाडि नै म भिक्षु हुनुमा अगाडि नै जब छोड्ने डिक्लेयर गरेँ, र जब छोडेँ र चाहिँ अनि भिक्षु बनाएको। यो पनि भिक्षु जीवन पनि तपाईँ लामै भयो होइन, यसरी ठाउँ ठाउँमा बुद्ध धर्म सिकाउँदै जानु भइरहेको छ। तपाईँको विचारमा नबुझ्ने मान्छेहरूले बुझ्ने भाषामा बुद्ध धर्म भनेको के हो? अति नै सरल भाषामा बुद्ध दर्शन भनेको, अब सुरुमा बुद्ध भनेको के हो त्यो बुझ्न सर्वसाधारणले बुझ्छ, यसको विराट छ, तर पनि सम्पूर्ण सुखहरू प्राप्त गरिसक्यो, सम्पूर्ण सुखको कारणहरू कसरी सुख हुन्छ भने त्यो सम्पूर्ण थाहा पाइसकेर त्यो ठाउँमा पुगेको, र सम्पूर्ण दुःख हुने कारणहरू र दुःख हुने सम्पूर्ण चिजहरू त्यागिसकेको त्यो प्रज्ञा त्यो शिक्षा नै बुद्ध हो। बुद्ध भने कुनै जाति होइन, व्यक्ति होइन, अनि कतिले भन्छ बुद्धलाई महामानव भन्छ, बुद्ध महामानव होइन,
मानव हो भने त मान्छे भयो नि, बुद्ध भनेको त प्रज्ञा ज्ञान हो हजुर। त्यसले गर्दा महामानव भने बुद्ध त बुद्ध हो, बुद्धले बुद्ध भन्नुपर्छ, महामानव भनेको अपमान हुन्छ। त्यसले गर्दा र सबै प्राणीहरू भित्रमा चाहिँ बुद्ध त भने बुद्धको बीज रहेको छ, त्यो बुद्धको बीज चाहिँ कहिले पनि हराउँदैन। तर अहिले चाहिँ सुसुप्त अवस्थामा हाम्रो विभिन्न क्लेसले गर्दा छोपिएको छ, अनि त्यो क्लेसहरू हटायो भनेदेखि जोको पनि बुद्ध हुन्छ, जोसुको होस् बुद्ध प्रेतदेखि लिएर त्यो बुद्धको बाटो अप्नाएपछि, त्यो बाटो लागेपछि जो पनि बुद्ध हुन्छ, त्यो बिउ कहिले पनि मर्दैन। त्यसले गर्दा जसले त्यो बाटोमा लाग्यो, हुर्काउनु बाटो, जसले त्यो बाटो लाग्यो, जुन शिक्षा छ त्यो शिक्षालाई नै बुद्ध दर्शन, बुद्ध धर्म भने पनि भयो, बुद्ध शिक्षा भने पनि भयो। अनि त्यो बाटो लागेपछि बुद्ध नहुन कुनै शङ्का नै छैन, तर सही किसिमबाट लाउनु पऱ्यो, अनुशासन सहित लाउनु पऱ्यो। अब यो हामी अहिंसामा हौँ, तपाईँले अहिंसावादी भनेर अथवा अहिंसा अभियन्ता भनेर चिन्छौँ, बुद्ध धर्म र अहिंसाको बिचमा कस्तो सम्बन्ध छ? बुद्ध दर्शन भने नै अहिंसा हो, अहिंसाबाट सुरु हुन्छ। र बुद्ध दर्शनमा जहिले पनि के छ, शील, समाधि र प्रज्ञा, त्यसरी तिन भावमा। शील चाहिँ भनेको फाउन्डेसन हो, त्यो फाउन्डेसनमा चाहिँ कुनै पनि शील पञ्चशीलको एक नम्बरमा अहिंसा छ, होइन? चोरी नगर्नु, व्यभिचार नगर्नु, त्यसपछि झुट नबोल्नु, माधवा सेवा नगर्नु, त्यसै गरी दस अकुशल कर्म भनिन्छ, एक नम्बरमा अहिंसक कुरा आएको छ। त्यसपछि श्रमानको शीलमा एक नम्बरमा छ, अष्टशीलमा एक नम्बरमा छ, भिक्षुको शीलमा एक नम्बरमा छ। किनभनेदेखि एक नम्बरमा नै बुद्धले के गरेको छ भनेदेखि अहिंसा, अलि हत्या हिंसा नगर्नु, अलि पिलाउनु, त्यो चाहिँ प्रमुख हो। किनभनेदेखि दुःखको कारण नै अरूलाई दुःख दिएपछि, अरूको हिंसा भन्ने नै दुःख दिने हो, सबभन्दा ठुलो दुःख दिने हिंसा हो। त्यसै गरेर एक नम्बरमा राखेको महापाप नै यो हिंसा हो, त्यसै एक नम्बर राख्छ। त्यो बुद्ध दर्शनले त हिंसा भने त टोटल्ली हटाउने कुरामा राखिएको छ। अनि बुद्ध आफैले त के हुन्छ, अहिंसा त के सबै त भिक्षा मागेर खाने हो। अनि बुद्धले के गरे गर्नुभयो त भनेदेखि, अब भिक्षा पात्रमा आएको पनि खाना दिएन भनेदेखि अब मेरो चेलाहरू कोही पनि नरहनु भयो, आफ्नो त्यो शान्तिको बाटोमा, असल बाटोमा नआउने भएको हुन्छ। अब केही समयले त्यो अन्यकालको समयमा चाहिँ के भन्यो भने, आफूले नमान्नु, यदि भिक्षा पात्र भए त आकारले दियो हाल्यो भने त्यो चाहिँ खानु भन्ने भन्नुभयो, त्यो क्षणिक समयको लागि भनेपछि अहिले त्यो कुराले अहिलेसम्म खाइरहेको छ धेरै चाहिँ। तर अनि बुद्धको पछि परिनिर्वाण सूत्रमा के भनेको छ भने, अबदेखि मेरो चेलाहरूले अरू के भन्दा आफै काल आफ्नै कालको गतिले आयु सिधेर मरेको पनि मासु नखानु भन्नु भन्नुभएको छ। किनभने त्यो आफ्नै काल गति मरेको मासु खाएपछि स्वाद बस्छ, स्वाद भएपछि अर्को फेरि खान्छ। अनि अब म के भन्छु भने, मेरो लागि नकाटेको भने बजारमा पाइने मासु चाहिँ मेरो लागि काटेको भने मासु, बजारमा कसको लागि काटेको भने किन्न आउनेको लागि काटेको हो नि, किन्न आउनेहरूको उसको नाम पो थाहा छैन, किन्न आउनेको लागि जो किन्न आउँछ उनीहरूको लागि काटेको हुनाले मासु खानेहरूकै लागि काटेको हो। अनि त्यसपछि गएर पकाएर खाने, अब यहाँ मान्छे त वास्तवमा के छ कति कमजोर छ भनेदेखि नि, यहाँ त सिर्फ त्यो जस्तै चट्टै खुकुले काट्छ र अनि त्यो बिक्री गर्छ त्यसलाई मात्र वास्तवमा भने कसाई भन्ने चाहिँ अलिकति तल्लो लोभमा हेर्छ। तर मासु खाएकै कारणले गर्दा मासुको लागि पशु पक्षी, जिउँदो पशु पक्षी बिग्रियो, अनि मासु खाएकै कारणले गर्दा या त काटेर काँचो मासु बिक्री गर्यो, मासु खाएकै कारणले पकाएर बिक्री गर्यो, यो पकाएर पकाउने होस् काँचो होस् जिउँदो होस् सबै कसाई हुन्, अनि त्यो भन्दा महान कसाई सबभन्दा पापी चाहिँ को भने खानेहरू हुन्। उसले खाएकै कारणले गर्दा पकाउनेले पकायो, काट्नेले काट्यो, बिक्री गर्ने गर्यो, उसले खाएन भने यो सबै स्वतः हुन्छ। त्यस कारण मासु यो म आफै काट्दिनँ अरूलाई भन्नु, बरु आफूले काट्यो भने त आफूलेमा त पाप लाग्यो नि, आफूले नकाट्यो अर्कोले काट्यो खानाले त पकाउनेले एउटा पापमा डुबायो, काट्नेले डुबायो, ऊ त बिक्री गर्नेले झन् महापापी भनेर जान्छ त, साँच्चीको विचार गर्ने हो भनेदेखि। त्यस कारण जो मान्छेले के भन्छ, मैले काटेको होइन भने चाहिँ बजारमा किन्ने, बजारमा पाउने काटेको मासु खानेहरू त सबै हत्यारा नै हुन्।
अब एउटा व्यावहारिक कुरा सोध्छु म. अब बौद्धहरू सबै ठाउँमा छन् तर विशेष गरिकन उच्च हिमाली ठाउँमा बस्नेहरू त्यहाँ चाहिँ मासु बाहेक अरू खानेकुरा सागपातहरू नउम्रिने ठाउँमा व्यावहारिक कारणले गर्दा पनि पशुको मांसाहार हुनुपर्छ भन्ने खालको एउटा तर्क छ, के भन्नुहुन्छ तपाईँ? त्यो चाहिँ मैले अघि नै भने नमो बुद्धको कुरा गरौँ न, होइन व्यवहारको. बुद्धले के सिकाउँछ, यदि सकिन्छ भने कि आफ्नो आफूले चाहिँ अर्कोको ज्यान आफ्नो शरीरसम्मै दान गरेर चाहिँ अर्कोको ज्यान जोगाउनु भनेको छ भने आफ्नो ज्यान जोगाउन लागि अर्काको खाने भने अब यो चाहिँ सायद योभन्दा आजभन्दा 50-60 वर्ष अगाडिको कुरा होला, कहीँ खानै नपर्नु भने. अहिले त हिजो आज कुनै पनि ठाउँमा सब्जी नहुने नै छैन, अहिले त अप्सन एकदमै छ, अति नै ज्यादा सब्जी पाउँछ. अहिलेको अवस्थामा कसैले पनि त्यो भन्न सक्दिनँ किनभने मैले भने तर वास्तवमा पहिले पनि त्यो खाना त एक्सक्युज छैन. तर ऊ चाहिँ के गर्यो भने यता धनमा पनि गऱ्यो, यता मासु पनि खायो भने डिक पनि खाँदै गयो, औषधि पनि खाँदै गयो. अर्को आफ्नै एउटा व्यवहारिक कुरो सोध्छु म, पशु बलि भनेपछि धर्मसँग सम्बन्धित हुन्छ होइन? अब कुनै कुनै धर्मले के भनिएको छ भने जिउँदो प्राणीलाई देउताको मूर्ति अगाडि लगेर काटेर रगत चढाएपछि धर्म हुन्छ भनेर भन्छन् होइन? त्यस कारणले कोही कोही मान्छेले पशु बलि दिएर धर्म कमाउँछन् उहाँहरूको विचारबाट. तर यहाँ के देखियो भने एक थरीले चाहिँ त्यसरी पशु बलि दिएर मासु खान्छन्, अर्को थरीले चाहिँ पशु बलि दिएर मासु खाँदैनन्। अब यसलाई चाहिँ अहिंसा र मांसाहारसँग कसरी जोड्ने? एकदमै राम्रो प्रश्न गर्नुभयो. सुरुमा धर्मको कुरा गरौँ अनि धर्म भनेको छ देउतासँग जान्छन्। देउता भनेको भने देउता भनेको त सम्पूर्ण प्राणीहरूलाई, अब बुद्धको कुरा भने बुद्धले के भन्नुभयो, सम्पूर्ण प्राणीहरू हाम्रो अघिल्लो जीवनमा यो संसारको माटोलाई गुच्चको दाना जति बनाएर चाहिँ गन्ती गऱ्यो भने बरु त्यो गन्ती सिद्धिन्छ. प्रत्येक प्राणी चाहिँ हाम्रो आमा भएको चाहिँ त्यो गन्ती चाहिँ बढी हुन्छ भने आमा भनेको जनावरमा जन्मिँदाखेरि भूतप्रेममा होस् मान्छेमा होस् त्यो सबै भएको आमा हुँदाखेरि आमाको माया अलिकति जस्तो हुन्छ. त्यस्तै गर्दा यत्तिको ज्यादा चाहिँ आमाको सङ्ख्या भएको हुनाले अब हामीले बुझल त्यो भनेको छ भनेदेखि कुनै पनि जनावर त आफ्नो आमा हो नि, आफ्नो आमालाई बुद्धको अथवा आफ्नो देउताको अगाडि देउता भन्नसाथ सम्पूर्ण प्राणीहरूलाई आफ्नै छोराछोरी सराह मान्ने सबैको हितको लागि काम गर्नेले देउता भनिन्छ भनेपछि देउताको परिभाषाबाट हामी जानु पऱ्यो भनेदेखि र अर्को अब हिन्दू दर्शनले अरूले भन्ने बुद्धिस्ट थियो भने हिन्दूले के भन्छ सबै प्राणीहरू देउताको सृष्टि हो भने उसले सृष्टि गरेको चिज उसकोलाई काटेर खुवाउनु भने आम भएको अगाडि आफ्नै छोराछोरी काटेर दिएको जस्तो होइन. त्यसैले गर्दा यो पनि गलत व्याख्या हो. अनि भोलिको कुरामा के छ भने मैले पछि यो यसमा लाग्दाखेरि हिन्दू दर्शनले के भनेर रहेछ भने भोलि भनेको त त्याग्नु छोड्नु कुन भने आफूसँग भएको अज्ञानता रिस आसक्ता घमण्ड क्लेश यिनीहरूलाई त्याग्नले पञ्च भोलि बन्द रहेछ. अनि पछि के गरेछ भने कि केही लोभी पापी पुजारीहरूले आफूसँग भएको क्लेस जस्तै खालको चाहिँ पशुहरूको चाहिँ स्वरूपलाई हेरेपछि त्यसै काट्न थाले. झन् आफ्नो क्लेस त झन् बढ्दै गयो अनि पाप झन् बढ्दै गयो अनि झन् पशुमा भनेपछि काट्नु र मान्नु चाहिँ धर्म भन्छ भने अब अधर्म भने चाहिँ सँगसँगै रहँदै रहँदिनँ. त्यसले यो चाहिँ अब यो कुरा हामीले धेरैचोटि हामीले के गर्यौँ भनेदेखि 2072 सालदेखि हामी नेपाल अहिंसा प्रेमी सागरी समाज कृष्ण प्रणामी नेपाल बौद्ध यिङमा सङ्घ त्यहाँबाट निरन्तर काम गर्छौँ र शान्त कवीर थुप्रै सङ्घ संस्थाहरू मिलेर चाहिँ प्रत्येक मन्दिरमा बलि दिनु अधर्म को संस्कार हो भने चाहिँ यदि हत्या गर्नु र काट्नु मार्नु धर्म हो भने अब अधर्म भनेको केही पनि रहने के त भनेको कुरो त्यो लियौँ. अनि फेरि के भने चाहिँ बलि भनेको त्याग्नु अथवा दिनु रहेछ के रहेछ भने अर्को फेरि अर्कोमा व्याख्याबाट चाहिँ हिन्दू ती जनावरका गाईहरू यिनीहरूलाई बलि दिनु भनेर भने चाहिँ कहीँ व्याख्या गर्नु त्यो गरेछ उनीहरूलाई दान दिनु भनेर ती जनावरलाई दान दिनु जस्तो हाम्रो अहिले काग तिहार कुकुर तिहार भन्छ हो त्यस्तै गरी खुवाउनु यो जस्तो गाईहरू यो प्रत्येकलाई बग त्यो त जुन छ त्यसलाई दान गर भन्ने ठाउँमा बलि गर भनेको उनीहरूलाई दान गर भनेको रहेछ अनि उल्टो बुझेर त्यसलाई काट्नु मार्नु भन्ने चाहिँ ठिक उल्टो व्याख्या गरेको छ उनीहरूलाई. त्यसैले गर्दा कुनैमा काट्नु मार्नु चाहिँ धर्म होइन. अनि यदि अब देउता थान त्यहाँ जहाँ देउता रहन्छ त्यहाँ त सबै प्राणीहरूले सुख पाउनुपर्छ नि. चित्कार हत्या रगत बगेपछि त्यो त काम देउता थान्दै हुने त्यो त बच्चाला भयो नि, चित्कार हुने नर्क भयो नि,
कहाँबाट मन्दिर हुन्छ? मन्दिरले त मन्दिर बनाउनु पऱ्यो, बच्चालाई बनाउनु पऱ्यो, नर्क बनाउनु भएन नि. अहिले त्यही भइरहेको छ. तर यो सबै अज्ञानताले हो. उहाँले ज्ञान ज्ञानले गरेको काम होइन, बुद्धिले गरेको काम होइन. हामी फेरि बुद्ध धर्ममा आउन चाहन्छु. बुद्ध धर्मभित्रै पनि वज्रयान र त्यसमाथि तन्त्र आएपछि तन्त्रयान भनेर नेपाल चिन तिब्बत लगायत सबै ठाउँमा अब चल्न थाल्यो, धेरै पहिलेदेखि चलिरहेको छ. अनि त्यसमध्ये कतिले चाहिँ, सबैले नभनौँ, त्यसमध्ये कतिले चाहिँ यो तन्त्रयानमा सिद्धि प्राप्तिको लागि बलि दिनुपर्छ, रगत चाहिन्छ, मासु चाहिन्छ भन्नेहरू पनि देखि अथवा छन् जस्तो लाग्छ. तपाईँ के हुनुहुन्छ? त्यो के त्यो बुद्ध धर्म हो कि अथवा हामी बुद्ध धर्मभित्र पनि अहिंसालाई कतै कतै स्थान दिइरहेका छौँ कि यो के हो? अब म त्यो यस्तो प्रश्न पार्नु भने अगाडि मैले भनौँ, अब हजुरले चाहिँ भन्नुभयो थेरवाद अनि महायान बजयानको कुरा छ होइन. अब त्यो चिजबाट मैले अघि भने केले छुट्याएको छ, सबै बुद्ध दर्शन हो, तिन तिनटै बुद्ध धर्म नभएन. तर के छ त भनेदेखि अब चिलमा चाहिँ के छ भने अब थेरवादको अहिले भनौँ भिक्षु, मेरो भिक्षु भने नि, त्यो चाहिँ अरू प्राणीहरूलाई हानि नपुर्याइकन आफू बुद्धको मार्गमा लागेर बुद्धत्व प्राप्त गर्ने मूल त्यो बाटो लिएको थेरवाद भयो. अनि महायान भने किन महा भन्यो त भनेदेखि अरू प्राणीहरूलाई हानि नपुर्याइकन बाटो भन्यो कि अरू प्राणीलाई अझ सर्व सर्वस्थानमा उच्च स्थानमा राखेर अरू प्राणीलाई बुद्धत्व प्राप्त गर्नु, अरूको दुःखलाई हटाएर, अनि मैले पहिले उन सक्यो भनेदेखि पहिले उनीहरूले बुद्धत्व प्राप्त गरेर मात्र आफू बुद्ध गर्ने, अनि आफू बुद्धत्व प्राप्त गर्ने बाटोमा लाग्नु अरू प्राणीको हितको लागि गरेको हुनाले महायान भनेको त्यो हानि नपुर्याउने मात्र होइन उसलाई सहयोग गर्ने त्यो महायान हो. अब महायानभित्र दुइटै छ, अब सूत्रको महायान र तन्त्रको अथवा वज्रयानको छ. अनि वज्रयान र तन्त्र भनेको त के हो भने अहिले नि जुन मैले अहिले पनि सम्पूर्ण प्राणीहरूमा बुद्धको बीच छ, बुद्ध तराएको छ. अनि तन्त्रयानको बाटो भनेको के हो भने वज्रयानको बाटो भनेको जब जुन फल प्राप्त गर्छ, बुद्ध प्राप्त गरिसक्यो जुन अवस्था यहाँ देख्छ त्यो अवस्थाको अभ्यास अहिलेदेखि नै गर्ने हो. त्यो अवस्थामा के हुन्छ तन्त्रयानमा त धन सबै पवित्र सबै प्राणीहरूलाई बुद्धको रूपमा देख्छ, बुझ्यो? अनि बुद्ध र बोधिसत्वको रूपमा देखेपछि बुद्ध र बोधिसत्व काटेर खानुहुन्छ, त्यसको मार्नु खानुहुन्छ. मैले सोध्न खोजेको तन्त्रयानमा बुद्धको तन्त्रमा छैन, बुद्धको तन्त्रयान र त्यसमा मासु खाने ऊ भन्ने नै छैन. तर मासु चल्छ, तर त्यो के छ त भनेदेखि मासुलाई पवित्र रूपमा हेर्ने कुनै पनि हत्या गरेको छैन त्यहाँ केही मासु. र अब मैले सबै त भन्न मिल्दैन, जस्तो भनौँ त्यहाँ के छ भनेदेखि अब कुकुरको मासु, घोडाको मासु, हात्तीको मासु, त्यो पनि आफ्नो कालगतिले त्यहाँ त मान्छेको मासु भने अब कालगति त्यो पनि दे खाने भनेको भने त्यस्तो शुद्ध बनाउन कि एउटा ऊ त्यो पनि त्यो खाने भने आसक्तिले खाने होइन, पवित्रता रूपमा बनेको पाइन्छ. तर त्यो पनि अलिक के छ भने त्यसरी यो यसरी खाने भनेको होइन, त्यो त धेरै माथिल्लो उसको चाहिँ यसरी काटेर खाने भन्ने कुरो त कहीँ पनि उल्लेख नै छैन. अब सिधै ठ्याक्कै सोद्धाखेरि बुद्ध धर्मभित्र धर्मको नाममा मासु खानेहरूलाई के भन्नुहुन्छ? अज्ञान त यति मात्रै जान्न खोज्छु. अब धर्मलाई एकातिर राखेर जुन अभियान छ होइन त्यसकोमा अलिक केन्द्रित हुन चाहन्छु. अब हामी शाकाहारी बन्ने कसरी? अति सजिलो. हामी सुरुमा शाकाहारी बन्ने कसरी भन्दाखेरि दुईवटा कुरा म दुईवटा बाटोमा प्राकृतिक रूपबाट र अनि अलिक परिभाषाहरूको रूपबाट म पहिले परिभाषाकै कुरामा अगाडि जाउँला होला नि. जाउँ हामी अहिले मान्छेले भन्छ भूत भन्छ, राक्षस भन्छ, देउता भन्छ, कसले देख्नु भएछ? राक्षस पनि कसले देखेछ, देउता कसले देखेछ? मान्छे, यही मान्छे हो, यही व्यक्ति हो जो मान्छेले चाहिँ अरू प्राणीहरूलाई हानि पुर्याउँछ, उसको हत्या गर्छ, हिंसा गर्छ भने तिनीहरूलाई नै राक्षस भनेको हो. त्यसबाहेक राक्षस त हामी कहिले पनि देख्न सकिँदैन. अनि जसले अरू प्राणीलाई दुःख दिँदैन, एकदम सिम्पल अरू प्राणीहरूको पनि सुख दुःख महसुस गर्ने सहयोग गर्न नसके पनि दुःख दिँदैन भने त्यो मान्छेभित्र पर्छ. अनि दुःख नदिनु मात्र होइन, अरू प्राणीले सहयोग गर्छ, ऊ त देउता नै हो भन्छ नि हामी साधन, ऊ चाहिँ देउतामा पर्छ भोजी देउता. त्यस्तो अब हाम्रो यो अभियान भनेको के हो भने मान्छेले राक्षस र
दानव नबनौँ, मान्छे मान्छेको ठाउँमा कमसेकम बस्छौँ, भनौँ मान्छेभन्दा माथि देउता बनाऊ एउटा कुरो त्यो हो. मान्छे त्यो हामी त करोडमा हामी भन्छौँ चेतनशील भनेर भन्छ. केमा चेतनशील भने आफू जस्तै अरू सबै प्राणीहरू पनि दुःख सुख पीडा आनन्द रमाइलो मित्रता महसुस गर्ने कुरा थाहा पाएपछि पाउनेलाई चेतनशील भनिन्छ नि. यदि आफू अरू प्राणीहरूको पीडा चितकार त्यो काट्दा मार्दा कति डर त्रास चितकार त्यो नै व्यवस्था गर्छ अर्को पीडालाई व्यवस्था गरेर आफ्नो स्वार्थको लागि मात्र मान्छे भने कसरी मान्छे भन्ने मन चेतनशील कसरी भन्ने ऊ त अचेत हो. यदि यो बुझ्दैन भनेदेखि त्यो अरू प्राणीहरूको चाहिँ पीडा हाम्रो चितकार दुःख र उनीहरूको खुसी रमाइलो यदि त्यो बुझ्दैन भने चाहे त्यो वैज्ञानिक किन नहोस् जस्तो जस्तो वैज्ञानिक किन नहोस् ऊ अज्ञान त हो अचेत हो कसरी चेतनशील भन्ने त्यसरी होला अर्को अर्को जानु होला तर त्यो जान्दा भएन त्यसमा चेतनशील अन्त नै भएन. अनि त्यो चाहिँ अब म अर्कोमा के गरौँ अब मान्छे चाहिँ प्राकृतिक रूपबाट चाहिँ साकारी हो कसरी साकारी हो भनेदेखि बच्चा जन्मिनुको अवस्थामा हेरौँ हामी चाहे मान्छे र यी साकारी जनावरहरू जुन भेडा बाख्रा गाई र यसको शारीरिक बनोट र अनि त्यो मासु खानेहरू चाहिँ बाघ बालु चितुवा कुकुर बिरालो यिनीहरूको स्वभावमा अब हेर्नुहोस् अनि किनभनेदेखि यो मासु खाने जनावर बाघ बालो चितो बिरुवा कुकुरहरू चाहिँ सुरुबाट नै यिनीहरू अचेत भएको हुनाले अज्ञान अन्ध भएको हुनाले जन्मिँदै उसको बच्चाको आँखा खुलेको हुँदैन वास्तवमा केही दिनपछि मात्रै आँखा खोल्छ बच्चाहरूको तपाईँले देख्नुभयो बिरालोको होस् कुकुरको होस् कुनै पनि यो मांसाहरूको बच्चाहरूको जन्मिएपछि आँखा बन्द हुन्छ त्यही दिनमा खुल्छ किनभने उनी सुरुबाट नै यिनीहरू अन्ध नै हुन् चेतनशील नभएको. अनि कुनै पनि साकारी जनावर गाई होस् मान्छे होस् सबैको बच्चा जन्मिन्छ आँखा खुलेको हुन्छ किनभने ऊ चेतनशील अरूको पीडा दुख्ने थाहा पाउने अर्को जे होइन सुख दुःख सबै थाहा पाउने जन्मिनै त्यो छ. अनि त्यसपछि गएर मांसाहरूले जन्मिसकेपछि अरूले तुरुन्तै सिकार खेल्नु पर्ने हुनाले नङ्रा हुन्छ चारहरू धारा हुन्छ हाम्रो लामो लामो किनभने सिधै सुकुर ऊ गर्ने तर साकारीको त यो के पनि हुँदैन न त दारा हुन्छ न त आत्मा नङ्रा हुन्छ. अनि किनमा सिकार आफूले सिधै यो चाहिँ हाम्रो मान्छेको सुरु हुने. अनि अर्को कुरा के छ भने साकारी जनावरहरूको शरीरबाट धेरै पसिना जान्छ पिसाब पनि ज्यादा जान्छ. मांसाहारी जनावरहरूले राति सिकार गर्नु खेल्नुपर्ने भएको हुँदै राति आँखा देख्छ तर मान्छे अनि साकारी जनावरले राति सिकार खेल्नुपर्ने माछाहरू राति आँदैन. अनि अझ खतरा न के हामी चाहिँ मासु त छिटो कुहिन्छ नि सागसब्जी त ढिलो कुहिन्छ नि त्यसैले गर्दा मासु खाएपछि छिटो चाहिँ शरीरमा कुहिने भएको हुनाले त्यो छिटो निकाल्नुपर्छ निकाल्नु त्यसो मांसाहारीहरूको चाहिँ भित्रको आन्द्र छोटो हुन्छ रोग र अनि क्यान्सर चाहिँ मांसाहारले गर्दा हुन्छ साकारी भयो भनेदेखि त्यो हुन लागेको पनि सबै निको हुन्छ साकारी फाइदा थियो. अनि त्यसैले गर्दा म त के भन्छु भनेदेखि यदि आफ्नो बच्चा बच्चीलाई र आफ्नो मासु खाने हो भनेदेखि आमाहरूले कस्तो बच्चा जन्म जन्म पऱ्यो भनेदेखि आँखा नखुलेको दारा भएको नङ्रा भएको राति आँखा देख्ने अनि चाटेर चाहिँ पानी पिउने त्यस्तो बच्चा जन्मनुपर्छ अनि मात्र उसले मासु खान सक्छ. त्यस कारण हाम्रो शरीर चाहिँ को सबै तत्त्वहरू चाहिँ के भने प्राकृतिकमा उम्रिएको हो त्यो वनस्पतिको चाहिँ तत्त्वहरू त्यसको त्यो चाहिँ पछि अरू त्यो हाम्रो शरीरमा ठक्कै मेल खान्छ अनि त्यसले एकदम तन्दुरुस्त बनाउँछ हामीले. त्यसले गर्दा साकारी मान्छे मांसाहारी भन्दा 10-15 वर्ष लामो आयु हुन्छ. अनि अर्को फेरि अझै सागसब्जी पनि नपकाइकन काँचै मात्र खायो भनेदेखि 20 वर्ष जति चाहिँ लामो आयु हुन्छ त्यतिको फरक छ. किनभनेदेखि सागसब्जी भनेको सबै आयुर्वेद हो हेर्नुहोस् अनि तपाईँ हेर्नुहोस् सागसब्जी पोल्यो भने त्यसै हामी धुप भन्छौँ अनि मासु पोल्यो भने त गन्दा कस्तो लाग्छ मान्छे पशुपतिको मान्छे पोलेको र यो सेको पोलेको दुइटै त बराबरै हो नि कसरी खान सक्यो होला. अनि त्यसपछि कुहेको मासु कुहेपछि कुकुरहरू कुह्यो भने गन्दालाई हालेर त्यस्तो कुहेको गन्दा भएको चाहिँ मासु कसरी खान सक्यो भने मलाई कहिले कहिले लाग्छ कि मुखमै कसरी खान सक्यो होला. सागसब्जी कुह्यो भने बास्ना हुन्छ जङ्गलमा जानुहोस् कस्तो सबै पात कुहेको त हुन्छ नि मखमख बास्ना आउँछ. एउटा कुकुर कुहेको भनेदेखि त्यो छेउमा एकछिन
मटरमा जान पनि सक्दैन, त्यस्तो चिज कसरी खान सक्यो होला साँच्चीको मात्र भन्नु र अब अन्तमा नि हजुर यति कुरा भनिहाल्नु भयो. अब अन्तमा अब हामी फेरि बौद्ध समाजमा आउँ. हामी बौद्ध, अरूको त आफ्नै आफ्नै कुरा होला, हामी बौद्ध भएर सोचौँ, हामी बुद्ध धर्म मान्छौँ, बुद्धलाई हाम्रो सबैभन्दा ठुलो गुरु भन्छौँ, बुद्धले सिकाएका ज्ञानहरू हाम्रा हुन् भन्छौँ, तर पनि हामी अहिंसावादी हुन सकिरहेका छैनौँ, शाकाहारी हुन सकिरहेका छैनौँ. अहिले यथार्थ यही हो होइन? अब तपाईँले तपाईँको विचारमा हाम्रो बौद्ध समाजलाई कसरी शाकाहारी बनाउन सकिन्छ, के गर्नुपर्छ, कसले कसरी लानुपर्छ? यो सजिलो र मैले देखेँ, मैले 2072 सालबाट यो शाकाहारी अभियान सुरु गरेँ अनि बौद्ध समाजमै तपाईँले कुरा गर्नुभयो भनेदेखि अहिले अब यो चाहिँ पम्ले मैले यो नेपाल र इन्डिया म र मेरो साथीहरू मार्फत 800,000 प्रति वितरण गरिसकेँ सिक्किम दार्जिलिङदेखि लिएर नेपालमा पनि गुम्बाहरूमा धेरै ठाउँमा मासु पाक्थ्यो. अनि जब म नेपाल बौद्ध युङमा सङ्घमा चाहिँ त्यहाँ सदस्य भइसकेपछि मैले नेपाल बौद्ध युङमा सङ्घबाट म र खिम्पू सङ्घेर आउँछौँ रिम्पोछे हाम्रो अध्यक्ष हुनुहुन्थ्यो उहाँ त मिल्छ. अनि हामीले चाहिँ नेपाल बौद्ध युङमा सङ्घबाट सुरु गरे 2072 साल पुस 9 गति निङमा सङ्घको चाहिँ यो अस्तिको जस्तै यो ठुलो पूजा सधैँको पूजाको चाहिँ अघिल्लो दिनमा करिब 50 जति सङ्घ संस्थाहरू थियो भोलन्टियरहरू सहितको अनि सबभन्दा ठुलो गुरु अहिलेको निङमा पुगेको धुन्जु एङसी रिम्बुछे तिपा चानाबाट आउनुभएको उहाँको मेन र अनि छेमोसँगै रहन्छु नामखर रिम्बुछे भएर चाहिँ हामीले बेलुका मिटिङमा राख्यौँ अनि त्यही भएरमा चाहिँ सबैले अबदेखि चाहिँ हत्याइ माछा माछु नआउँ कुनै पनि बिहा पार्टीहरू कुनै पूजा पाठमा नगरौँ भनेर चाहिँ सबभन्दा सुरुमा दुन्यु याङसी रिम्पोछेको सही गर्नुभएको नामखान रिम्पोछे गरेको अनि त्यो खेम्बुसँगै रहन्छु रिम्पोछे अनि मैले यसलाई लिएर चाहिँ अनि संसारभरिको सबै धर्मगुरु चाहिँ यो निङमा भएको टोटलबाट सही लिएको छ. यहाँ तपाईँ हेर्नु याङथाङ रिम्पो त्यो जङ्गाटुको रिम्पोछे छ उहाँ याङथाङ रिम्पोछे सिक्किमको जङ्गाटुङ्गो छ मैसुरको अहिलेको सबभन्दा ठुलो खेन्चे प्यामा छ विश्वमै उहाँ उसमा अनि खेन्चे याङसी रिम्पोछे खोचेन रिम्बुछे रफजाम रिम्बुछेन अनि लक्ष्मी रिम्बुछेन मिलिङ खेन्छेन रिम्बुछेन भा भरको सबै गुरुको चाहिँ सिग्नेचर लिए अरे उहाँ जसले गर्दा अहिले त अब गुम्बामा अहिले त कहीँ पनि मासु पाक्दैन अहिले हुँदैन छैन अब कहीँ छ पहिले अरू अब व्यक्तिले खाने हो न मेसमा अहिले तपाईँ काठमाडौँमा हाम्रो बुझ्नुमा अनि पूजा पाठमा अहिले ठकठुक बन्द भइसक्यो. त्यति मात्र होइन मैले थुप्रै साकरी बिहा गरेर अस्ति मात्र पनि त्यहाँ तामाहरूको साकरी मैले सलाहतिर गएँ दाजु उजामा गएँ दाजु शेर्पाहरूमा कति साकरी भयो अनि फेरि के भयो भने अब मासुको आइटम घट्यो कि त्यो पहिलेदेखि के छ भने बिहामा पनि मासुको आइटम दिएर अहिले कसरी मासुको आइटम घट्यो कसैमा अनि तपाईँले हेर्नुभयो भनेदेखि अब यसपालिको दशमा हेर्नु 4 वर्ष अगाडिको दशमामा चाहिँ प्रत्येक गाडीहरूमा रौँ र रगत हुन्थ्यो यसपालि छैन. मैले बौद्धतिर त्यहाँ हेरेर हाई रोडमा सबै ऊ फलफुल र नरिवल फुटाएर चाहिँ गरेछौँ. हस् धेरै राम्रा राम्रा जानकारीहरू पायौँ हामीले तपाईँसँग यति छोटो समय पनि बुद्ध धर्म र मांसाहारको जुन बारेमा कुरा गर्न गऱ्यौँ धेरै खुसी लागेको छ. हस् धन्यवाद हेर्नुभएकोमा. कुरा गर्दै थियौँ भिक्षु आङ फुरी शेर्पाज्यूसँग. उहाँ बुद्ध धर्म र शाकाहार अभियानलाई सँगसँगै लिएर जाँदै हुनुहुन्छ र साथै बुद्ध धर्ममा अहिले हामीले कतै कहीँ देखिएको मासुको प्रयोगलाई अज्ञान भनेर भन्दै हुनुहुन्छ र यदि हामीले बुद्ध धर्मलाई साँच्चै पढ्ने हो सिक्ने हो भनेदेखि ती कुराहरू पनि आवश्यक नपर्ला, त्यो गलत हो भनेर हामीले बुझौँला. भिक्षुको शाकाहार अभियानको सफलताको कामना गर्दै धन्यवाद. कार्यक्रम हेर्नुभएकोमा फेरि धन्यवाद. बोधि टेलिभिजन हेर्दै गर्नुहोला. नमस्कार. नमस्कार. बोधि टेलिभिजन लगायत सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु. धन्यवाद.